वाह क्या मिठो भयो यार। दुईजना यसरी बसेर खायो भने मिठो हुने रहेछ कि। अचारमै पिरो रहेछ। दुई मासु छ है अझै खाने भयो। पुग्यो मलाई त ठ्याक्क भयो। भात तरकारी धेरै हुन्छ भन्थ्यो। धेरै हुन्छ भन्थ्यो 2 दिन घाँसमै निल्यो। दाइले तरकारी लानु गिलो गिलोरी ओडालिदिनु भोक लागेर आउँदा खानुहुन्छ बिचरा।